तारा म वृश्चिक राशि हुने व्यक्तित्वहरूको 2083 सालको वार्षिक राशिफल बताउनका लागि उपस्थित भएको छु। वृश्चिक राशिका जातकहरूका लागि 2083 साल मिश्रित फलदायक हुने स्थिति देखिएको छ। यो वर्ष बृहस्पतिको अष्टम, नवम र दशम भावमा गोचर गरिरहेको छ र शनिको प्रभाव गोचरमा रहेको हुनाले अलिकति शत्रुतामा रहेको हुनाले अलिकति काममा ढिला सृष्टि हुने, आँटेका कामहरू अलि नबन्ने, अलिक बढी सङ्घर्ष गर्नुपर्ने स्थितिहरू देखिएको छ। अझ चाहिँ विशेष रूपमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। यो समयपछि यो चाहिँ अलिकति जेठ 18 गतेदेखिमा त अलिकति राम्रो हुने स्थिति देखिएको छ। त्यसै राम्रो छ। नकारात्मक सोचहरू कति पनि नसोच्नु होला। अनि सकारात्मक सोचका साथ अगाडि बढ्नु होला। आर्थिक पाटोहरू राम्रो हुने खालको धार्मिक आध्यात्मिक यात्राहरू हुने खालको स्थिति देखिएको छ। त्यसैले यो वर्ष चाहिँ भ्रमणहरू हुने खालको स्थिति देखिएको छ। यात्राहरू हुने खालको कुनै तीर्थस्थलहरू चाहिँ दर्शन गर्ने मौका पाउने खालको स्थितिहरू देखिएको छ। राहुको प्रभावले गर्दाखेरि मन अलिक अशान्त हुन्छ कि जस्तो देखिएको छ राहुको प्रभावले। त्यसैले अलिकति मनलाई स्थिर बनाएर आफ्नो काम कार्यमा चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई एकदम राम्रो हुने स्थिति देखिएको छ। पढाइ लेखाइमा पनि राम्रो स्थिति देखिएको छ। पढाइ लेखाइमा त्यस्तो पढाइ लेखाइमा राम्रै स्थितिहरू बनेका छन्। अलिकति मिहिनेत गरेर अगाडि बढ्नुभयो भने हजुरलाई चाहिँ राम्रो हुने स्थिति बनिरहेको छ। अलिकति कुनै पनि कार्यहरू गर्दा अलिकति समझदारीपूर्वक अलिकति संयमतापूर्वक गर्नु होला। अलिक हतारमा नगर्नु होला। अलिकति सोच विचार गरेर चाहिँ कार्य गर्दा हजुरलाई एकदम राम्रो हुने स्थिति देखिएको छ। मङ्सिरभित्र कामको सिलसिलामा कतै जानुपर्ने, मङ्सिरको आसपासमा कामको सिलसिलामा कहीँ जानुपर्ने स्थितिहरू आउन सक्ने स्थितिहरू देखिएको छ। आफ्नो परिवारलाई राम्रो समय दिन नसक्दाखेरि अलिकति पारिवारिक दाम्पत्य जीवनमा अलिक उतार चढाव आउने खालको स्थितिहरू बन्छ कि भन्ने यस्तो स्थिति देखिएको छ। त्यो अलिकति ध्यानपूर्वक अगाडि बढ्नु होला भन्न चाहन्छु है त। हस् त।